कार्यक्रमको सभाध्यक्ष गरिदिनका लागि गडा गाउँपालिका 1 नम्बर वडाका वडा सदस्य र कार्यपालिका सदस्य श्री हेमन्ती कुमारी कुमारलाई अध्यक्षताको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज यस समापन कार्यक्रमको प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनका लागि गडा गाउँपालिका 1 नम्बर वडाका वडाध्यक्ष श्री बाबुराम अधिकारीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध। हाम्रो यो पञ्चेबाजा सिक्ने ग्रुपमा उपस्थित सम्पूर्ण सर मेडम सर मिसहरू हाम्रो प्रशिक्षक सर मिसहरू अनि लगायत हाम्रो यो बिहान र बेलुका दुईटै के अरे हामीले अब दिउँसो 12-1 बजे सुत्ने टाइममा होइन अब घाममा के नै काम हुन्थ्यो र एकदम मलाई हाम्रो टिम लगायत सम्पूर्ण सबै खुसी छौँ। किनभने टिममा हामीले के अरे फाल्टु टाइममा हामीले यो लोप हुँदै हराउँदै गएको यो बाजालाई बजाउन पाउँदा पाहाडतिर जाँदाखेरि कति राम्रो देखिन्छ बजेको। अहिले यहाँ पनि हाम्रो वडा गाउँपालिका 1 नम्बर वडाले पहल गरिदिएकोमा हाम्रो पहल गर्ने हाम्रो अध्यक्षज्यूहरू लगायत सम्पूर्ण यो बाजा ल्याउने यहाँ यो गर्नुपर्छ भनेर धेरै धेरै हृदयदेखि नै धन्यवाद रहेको थियो। र जति हामीले एक सिकाइमा सरहरूले हामीले अब ढोलकी हो कि यो जुन यो झ्याली हामीले बिना सिक्दै बजाउँदा पनि राम्रो नसुनिदो रहेछ। ढोलकी पनि अब टङ टङ गराउँदा पनि त्यसका सुर तालहरू एकतिर जाँदा रहेछन्, जसले गर्दाखेरि हामी एकमुष्टमा सिक्दाखेरि कसरी बजाउनु रहेछ सानो सानो सूत्रहरूदेखि लिएर जुन साना साना कुराहरू देखेर एकदम ध्यान दिएर हामी सम्पूर्ण हामी टिमले एकदमै सचेत भएर हामीले बजाउनु पर्ने रहेछ। जसले गर्दा पक्कै पनि हामीले यस जुन यो बाजा तालिमको सम्पूर्ण सहभागी हामी यो अगाडि 2 ग्रुप थियौँ। अब दिउँसोको ग्रुप र साँझको ग्रुपले हामीले कुनै समय मिलाएर शनिबारको दिन मिलाएर हुन्छ कि आफ्नो समय अनुकूल हामी एकजुट भएर जुन आजको यो समापन कार्यक्रमका प्रमुख अतिथि एवं गडवा गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष बाबुराम अधिकारीज्यू, मञ्चमा आसन ग्रहण गरिरहनुभएका अतिथिज्यूहरू र यो 2 सेसनमा विभक्त भएर पञ्चेबाजा सिक्नुभएका तालिममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी साथीहरू, 20 दिनसम्म कुशलतापूर्वक पञ्चेबाजा बजाउनको लागि तालिम दिनुहुने प्रशिक्षकज्यूहरू, हामी 20 दिने पञ्चेबाजा बजाउने तालिम आज समापन गर्दैछौँ। जेठको 26 गते सुरु भएको तालिम आज असारको 14 गते 20 दिन पुग्दैछ र यो 20 दिनमा मलाई यो 20 दिनसम्म पञ्चेबाजा बजाउनको लागि सिक्नको लागि उपयोग गरिरहेका सम्पूर्ण सहभागी साथीहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त वडालाई मेरो तर्फबाट र सम्पूर्ण 20 दिनसम्म केही सिकौँ केही गरौँ भन्ने उत्साहको साथ आउनुभएका सबैको तर्फबाट वडा अध्यक्ष लगायत सचिवज्यू लगायत सम्पूर्णलाई अब सुरुदेखि कहिले चाहिँ यो बाजाहरू उहाँहरूले चाहिँ छुनु भएको थिएन होला अहिलेसम्म। हामीलाई पनि त्यस्तै भएको थियो। उहाँलाई सिकाउँदा 1-2 गरेर अब वडा अध्यक्षज्यू वडा सचिवज्यू त एकदम पर्खर मान्छे, बिचमा आएर ल गर्नुपर्छ है तपाईँहरूले, हामी छौँ, के समस्या छ भन्ने बिचमा आउने अलिकति प्रोत्साहित गर्ने कि सबैलाई त्यो गर्नु एकदम मोटिभेटेड गर्ने। अब हामी अलिकति प्र्याक्टिसको लागि बाटोतिर पनि अलिकति हिँड्ने प्रयास गऱ्यौँ। अब कतै र्याली 2-3 दिनमै भ्याइएको जस्तो लागिरहेको छ। उहाँले सहजता गराउनु भएको हुनाले र यो पञ्चेबाजा बजाउनु भयो 20 दिन हामीले सिक्यौँ, जुन सिकेका छौँ अझै पनि केही तालहरू बाँकी छ।
प्रशिक्षकहरूलाई छ भने अर्को सहभागीलाई छ म एकचोटि पढेर सुनाउँछु प्रमाणपत्रमा के लेखेको छ भनेर। गढवाल गाउँपालिका 1 नम्बर वडा कार्यालय मलमला देवतीथान श्री भीमबहादुर पुन गढवाल गाउँपालिका 6 देवतीथान गढवाल गाउँपालिका 1 नम्बर वडा कार्यालयको आयोजनामा मिति 2082 साल जेठ 26 गतेदेखि असार 14 गतेसम्म सञ्चालन गरिएको 30 दिने पञ्चेबाजा तालिममा सफलतापूर्वक प्रमुख प्रशिक्षकको प्रशिक्षण गर्नुभएकोमा धन्यवाद सहित यो प्रशंसापत्र प्रदान गरिएको छ। मिति 2082 3 महिना 14 गते। हामीसँग विवाहहरूमा चाहिँ बाजा बजाउने चलनहरू, व्रतबन्धहरू, 84 पूजाहरू, अरू विभिन्न शुभ कार्यहरू, विभिन्न कार्यक्रमहरूमा बाजाको उत्तिकै महत्त्व छ। त्यस कारणले गर्दा यो क्षेत्रमा बाजा बजाउनुपर्छ भन्ने मान्यताका साथ यो 1 नम्बर वडाले चाहिँ बाजा सुरु गर्नुपर्छ भन्ने मानसिकता नढाँटेर भन्ने हो भने यो मेरो नितान्त व्यक्तिगत धारणा हो, मेरो व्यक्तिगत सोचाइ हो, मैले देखेको दृष्टि हो र मलाई साथ दिने वडा परिवारले यसलाई चाहिँ सहर्ष स्वीकार्नु भएको। म 74 सालदेखि यो योजना बनाइराखेको थिएँ, तर मलाई पनि यो योजना सफलता हासिल गर्नका लागि 8 वर्ष लागेछ। त्यस कारणले हामी कति पछाडि छौँ भन्ने कुरा यहाँबाट पनि महसुस छ र अझै पनि पछाडि छौँ। तर तपाईँहरू जसले सिक्नुभयो तपाईँहरू धन्य हुनुहुन्छ, तपाईँहरू भाग्यमानी हुनुहुन्छ। भोलि चाहिँ जो साथीहरू यहाँ निवेदन दिएर पनि सिक्न आउनु भएन, जसले यसमा चासो र रुचि देखाउनु भएको छैन, पछुताउनु पर्छ पक्कै पनि। किनभने त्यति बेलासँग हाम्रा कोटाहरू, हाम्रा सिटहरू सबै चाहिँ प्याक भइसक्छ। किनभने यसका कामहरू त धेरै कुरा देखाउनु भयो। एकातिर हाम्रो धर्म संस्कृति, हाम्रो रीतिरिवाजलाई जोगाउनु छँदैछ, अर्कोतिर तपाईँ हामी जस्ता बेरोजगारहरू, भोलि खाली बस्ने आमा दिदीबहिनीहरू, पढ्दै गरेका चाहिँ विद्यार्थी भाइ बहिनीहरू अथवा पेसा विमुख भएका चाहिँ बौद्धिक समाजले पनि यो चिजलाई सँगसँगै लान सक्दाखेरि भोलि हामीले पुस्तालाई दिने र हामीलाई आय आर्जनको बाटो हामी पनि नेपालका विभिन्न भूगोलमा चाहिँ जान सक्छौँ भन्ने मान्यता छ। अझै तपाईँलाई नढाँटेर भन्ने हो भने मैले आफूले बनाएको योजना अनुसार त तपाईँहरूसँग मैले भन्नै पर्छ। यो 20 दिन तालिमले त के हुन्थ्यो, तपाईँहरूसँग बेसिक कोर्स सामान्य केही 2-4वटा वाद्यवादन अथवा ती साधनहरू मात्रै बजाउन सिक्नु भएको छ। तपाईँसँग त एडभान्स कोर्स, तपाईँहरू त यो पञ्चे बाजा नौमती बाजा मात्रै पनि होइन, बाजाको बाजा मात्रै होइन। मलाई लाग्छ यो कला, मान्छेको कला त कहिले पनि सकिन्छ। तपाईँहरू चाहिँ हामीसँग साँच्चै हाम्रो रीतिरिवाजसँग मिल्दोजुल्दो कुरा गर्ने छिमेकी देशसँग होइन, त्यताका चाहिँ ती सारङ्गीहरू, ती हार्मोनियमहरू, त्यताका सनाइहरू तपाईँहरू सुन्नुभयो होला होइन। मधेसतिरका विवाहहरूमा तपाईँहरू जानुभएको छ होला नि। यो त हाम्रो एउटा अलिकति पहाडिया चलनतिर, सहर बजारतिर यसको चाहिँ सुन्न पाइन्छ भने मधेसतिर फरक खालको बाजाहरू सुन्न पाइन्छ। हामीले सिक्नुपर्ने त्यो बाजा पनि हो। र साँच्चै भन्दा यस आर्थिक वर्षमा पनि यो 82-83मा पनि पञ्चे बाजालाई तपाईँहरूको चाहिँ एडभान्स थप तालिमका लागि बजेट विनियोजन गरेको कुरा तपाईँलाई अवगत गराउन चाहन्छु म। र त्यति मात्रै होइन, यो टिम बनाउँछु। मेरो खास गरिकन सचिवज्यूसँग मात्रै कोर्डिनेसन छ, तपाईँहरूसँग मैले खासै कुरा सेयर गरेको छैन। किनभने म पनि धेरै कुराहरू तपाईँलाई सरप्राइजका रूपमा दिन चाहन्छु कि म त्यो अलिकति मेरो स्वभाव छ, सबै कुरा नबाँड्ने, तर चाहिँ भित्रभित्र राम्रो प्लान गरेर तपाईँलाई खुसी पार्ने मेरो हरेक ठाउँमा चाहिँ हरेक कुराहरूमा त्यो योजना बन्छ। अब तपाईँलाई केमा खुसी पार्न बाबुरामले खोजिरह होला, वडा अध्यक्षले के सोचे होला, खुल्दुली लाग्न सक्छ। थोरै कुरा म सेयर गरिहाल्छु। आज यो बाजाका सामग्रीहरू किनेर तपाईँलाई 20 दिन तालिम दिएर यो पर्याप्त त छैन। तपाईँलाई एडभान्स तालिम त हामी दिन्छौँ, त्यसलाई के कसरी सञ्चालन गर्ने फेरि पनि हामीसँग गढवाको पञ्चेबाजा टिम छँदैछ। तपाईँहरूको प्रशिक्षक उहाँहरू हुँदै हुनुहुन्छ, उहाँहरूले पठाउनुहुन्छ, उहाँहरू आउनुहुन्छ, तपाईँलाई निपुण यसमा बनाउनु नै हुन्छ। यतिले पनि पुग्दैन। हाम्रो वेशभूषा होइन, हामीसँग वेशभूषा हामीले दिनुपर्ने हुन्छ। त्यो वेशभूषा चाहिँ मैले तयार गर्नुपर्ने छ, तपाईँहरूसँग सल्लाह गर्नुपर्ने छ। हामीसँग एउटा टिमवर्क हो यो,
भोलि एउटा टिमले नसक्दा अर्को टिम जान पर्ने आउनुहुनेछ। तपाईँहरूसँग हामीसँग जतिवटा टिम जतिजनाका सङ्ख्यामा हामी टिम बन्छौँ, हामीले म एउटा चाहिँ बजेट कार्यान्वयन गर्ने ठाउँमा छु, स्थानमा छु। तपाईँहरूलाई हाम्रै वाडाको बजेटबाट त्यो सिन्धुली कलाघर 1 नम्बर वडाले पनि हेर्ने हो है। ताली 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 त्यो सिन्धुलीमा भएको लोक तारकी बाजा त्यहाँको टिमसँग तपाईँ हामीले पनि भलाकुसारी गर्ने, हामीसँग हाम्रो सिपलाई हाम्रो ज्ञानलाई र त्यहाँको ज्ञानलाई साटासाट गर्ने र तपाईँ हामीले हाम्रो कला उहाँ दिने, उहाँको कला सिकेर थप के गर्नुपर्छ त्यो कुरा र साथीहरूबाट अघि कुरा आइसकेको छ। यो बाजामा पनि प्रतिस्पर्धा गर्ने कार्यक्रमहरू भयो भने अझ यसले तपाईँ हामीमा निखारता ल्याउँछ भन्ने कुरा त्यो मैले महसुस पनि गरेको छु। र यसरी म यहाँको पञ्चे बाजालाई समर्थन गर्नका लागि तत्पर छु। यो मेरो कार्यकालमै तपाईँहरूलाई चाहे वेशभूषाको कुरा होस्, चाहे बाजा बजाउने कुरा होस्, चाहे बाजाका अन्य थप चाहिँ सामग्रीका कुरा होस्, चाहे तपाईँहरूलाई चाहिँ सिन्धुली कलाघर लगायत चाहिँ नेपालका विभिन्न ठाउँमा जहाँ चाहिँ वाद्यवादनका कुराहरू हुन्छन्,